ल आज चाहिँ हामी यहाँ लोकल रक्सी 3 पाने बनाउँदैछौँ। यता बन्दैछ हाम्रो कति पाने बनाउनु नै यो लगभग हुन्छ 6-7 पानी भाइ। त्यत्रोको अनि मिठो हुन्छ त? हुन त रक्सी मिठो त हुँदैन, तितो तितै हुन्छ तर होइन के हो रक्सी पार्दा यो पैसा पनि लाउनु पर्छ। यहाँनिर पैसा त फाला फालो छ नि। अब यहाँ सट्ट सफले हाम्रो रक्सी बन्दैछ। 3 पाने रक्सीको गीत लाउनुहोस् त। पाने रक्सी बदलमा मरेलै पछि खदलमा कति पानी भयो भन्ने कुरा यहाँ लेखेको छ है। मिठो मिठो बनाऊ बिर्सिन्छ भनेर यहाँ लेख्न चलन छ। ल अब सकिएको यो अब तार्ने कस्तो घरला त हाम्रो रक्सी आज मिठो चाहिँ होस् भनेको भाइ। यसो पानी ल्याउल्यो नानी अलिकति। अब हेर्नु कति झऱ्यो रक्सीको नि। यतै राख्नुपर्छ। आमामा झन्डै भरि झरेछ त। कति सेर होला त यहाँ मक चाहिँ ससेर जति छ कि लाउनेहरू ल्याऊ है। मिठो भयो कि होइन तर यहाँ अलिक डराउँछ है भाइ। चाख्ने त डराउनु थाहा हुन्छ। मिठाई भइछ है। सिसिम गानुपर्छ है। देवी देउरालाई दिनु पर्यो नि पहिला। हो सानो याङ भन्दै हुनुहुन्छ हाम्रो किराँती भाषाबाट चाहिँ बान्ता भाषाबाट मिठो भयो भन्दै हुनुहुन्छ। यो भराउनुहुन्छ यो यहाँ भयो कति झरे। हाम्रो यो जन्मिँदा पनि यही चाहिने, मर्दा पनि यही चाहिने, कार्य बिए पास नि छ हरेक कुरामा यो चाहिने। यो बिना त यो हुँदैन। खाने चिज त होइन। अब उहिलेदेखि भइ परिआएको यो है।